हेलो साथीहरु सेवा नमस्ते भोलि चाहिँ नयाँ वर्ष न्यू इयर 2080 साल पूरा भएर आजदेखि ए भोलिदेखि चाहिँ 2081 साल लाग्दैछ अनि आज चाहिँ हामी मयुङ डाँडामा न्यू इयरमा चाहिँ ठुलो मेला लाग्ने गर्छ त्यहाँ चाहिँ खोटाङ भोजपुर र विभिन्न ठाउँबाट मान्छेहरू आउने गर्छन् त्यहाँ हामी चाहिँ पसल लाँदैछौँ आज हामी चाहिँ घरबाट बिहानै हिँडेको बिहान राति नै हिँडेकोले गर्दाखेरि अधेरमा खिच्न पाइएन अहिले चाहिँ हामी जङ्गलमा आएर मकै खाँदैछौँ गाईहरू मकै शर्मिला राईले माथि मयुङ डाँडामा चटपटे पानीपुरी बेच्छु भनेर हामी चाहिँ पुरै हेर्नुहोस् है गाईहरू भारी यता चटपटेको बोरा छ यता भारीहरू छ लसुन प्याज अदुवाहरू अनि यहाँ हाम्रो केटाहरूले सघाउँदैछ डाँडालाई माथि लगभग हामी चाहिँ अब घरदेखि 2 घन्टा जति हिँडिसक्यो अब यहाँदेखि चाहिँ झन्डै 2 घन्टा जस्तो लाग्छ भारीसँग चाहिँ 4 घन्टा जस्तो लाग्छ मन्दिर पुग्नलाई अनि माथि गएर हामी आज त्यही पसल गर्ने ठाउँहरू बनाउँछौँ र बस्छौँ अनि भोलि चटपटे दरो बेच्छ हाम्रो शर्मिला राईले हेर्दै गर्नु होला गाईहरू मकै र पानी खाँदैछौँ साथीहरू खाजा एकदम अरिलो यो चाहिँ कस्तो छ हौ कडा ठिकै छ खाजा यही राम्रो हुन्छ मकै एकदम राम्रो छ मिठो लेखमा झन् अझै मिठो हुन्छ यो मकै ज्यादा मकैमा खान्छ कि लेख लाग्छ अरे र मकै चाहिँ बोक्नै पर्छ अरे साथीहरू यसरी जाँदैछौँ है हामी चाहिँ ल साथीहरू यहाँ चाहिँ मेरो फुफूको छोरो अभिलास घोडा लिएर यहीँ घोडा लिएर हामीलाई सघाउन आइपुगेछ र हाम्रो भारी चाहिँ अलिक हल्का भाषा घटाएछ गाईहरू अहिले चाहिँ हामी यो डडेली भन्ने ठाउँमा आइपुग्यौँ गाह्रो छ हौ साथी हो गाह्रो छ यसरी हामी चाहिँ भारी टन्न ढोकोमा बोकेर लाँदैछौँ माथि मयुङ डाँडा घुम्न आउनेहरूलाई चाहिँ चाहिने चट्टक चिसो तातो मिठो मिठो खुवाउनको लागि साथीहरू शर्मिलाई पछाडि पछाडि आउँदैछु कता भयो शर्मिला छैन हरियो वन नेपालको धन भने जस्तै साथीहरू हामी चाहिँ एकदमै घना घोर जङ्गलमा आएको छौँ शर्मिला चाहिँ यहाँ साथीको हिँड्ने बानी छैन त्यही भएर गाह्रो भइरहेछ ए हाम्रो सामानहरू चाहिँ गाईहरू घोडाले बोक्दैछ यातायात पुगेको छैन हाम्रो मयुङ डाँडामा त्यही भएर आवश्यक सामानहरू चाहिँ मान्छे लगायत घोडाले पनि ढुवानी गर्ने गरिन्छ मयुङ डाँडामा ए ठ्यार ठ्यार गर्छ त के भएको ल साथीहरू हामी चाहिँ अब बोक्ले भन्ने ठाउँमा आइपुगेछौँ अब यहाँदेखि चाहिँ लगभग 1 घन्टा लाग्छ माथि डाँडो पुग्नलाई यहाँ चाहिँ पहिला चाहिँ प्रशस्त वस्तु भएको हाल्थे बोटहरू ल्याउने गर्थे तल गाउँदेखि अहिले चाहिँ खासै छैन गोकुले जी गाई भैँसी राख्ने गोठ यहाँ चाहिँ अब गाउँमा घाँसको अभाव भइसकेपछि बारीसारी मललाई मल गरिसकेपछि माघ फागुनदेखि चाहिँ यहाँ गोठ ल्याउने चलन थियो पहिला अहिले चाहिँ वस्तुहरू त्यति पाल्दैन पाल्न छोडिसके त्यही भएर खासै गोठहरू ल्याउँदैन
हुँदैन शर्मिला चाहिँ पछाडि नै रहेको छ आइसकेको छैन हिँड्न सक्दै छैन शर्मिला राई आइपुग्यो है साथीहरू शर्मिला राईलाई चाहिँ एकदम गाह्रो रहेछ साथी कि लाइन होला म चाहिँ भर्खर आउँदैछु साथीहरू केटा मान्छेहरू जतिको अलिक हिँड्नु सकिँदैन केटा मान्छेहरू चाहिँ गुट्टु कुच्छ मेरो चाहिँ यस्तो यस्तो दुखेर खुट्टी उचालिँदै छैन अनि मलाई चाहिँ डर देखाउनुहुन्छ म चाहिँ अत्यन्तै कुद्दा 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 भालुले खान्छ भालु लाग्छ भनेर डर देखाइदिइराख्नु भएको छ अनि म चाहिँ पछ्याउँदा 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 बल्ल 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 आइपुगेको छु यहाँ पर्खिनु त पर्खिनु भएको रहेछ दादा बा भालुले खान्छ भनेर डराउँदै आएको तर खानु चाहिँ खाएन है साथीहरू आइपुगे भन्दै आफ्नै गाउँ ल गाइजहरू अब चाहिँ हामी तरुलबारी भन्ने ठाउँमा आइपुगेका छौँ यहाँ पनि गोठ छ तिन चारवटा बस्तु गोठहरू अब यहाँदेखि चाहिँ हामी लगभग आधी घन्टामा पुग्छौँ माथि जुन ठाउँमा हामी पसल गर्छौँ त्यो ठाउँमा चाहिँ तरुलबारी आइपुग्यो माथि रहेछ नि केटा लाग्यो आउनु नि मास्तिर डुल्नु अहिले के छ र काम अब ऊ पो रमाइलो गर्नुपर्छ त होइन लगाइदियो भने त ए आउनु न हाम्रो पनि लाउनु पर्नेछ पाल आइपुग्छ होला तिनीहरू पनि चाँडै ल हामी चाहिँ अब तरुलबारीदेखि लाग्दैछौँ साथीहरू यहाँदेखि चाहिँ अब हामी आधी घन्टामा पुगिहाल्यो डाँडो यहाँ चाहिँ हामी अब खोलै खोला जान्छौँ यसो भो बिचरा घोडा चाहिँ यहाँ तिर खाएछ पानी खाँदैछ उसो घाटीमा किलकिलो फुकाउनु भएको नि त्यत्तिकै खाँदो रहेछ त यहाँ चाहिँ खोल छ पनि छ सानो सानो यहाँ पानी छ र जाँदैछ है सबै हामी चाहिँ यसै आएको तलदेखि खोलै खोला होइन ल साथीहरू हेर्नुहोस् है गुराँस फुलिएको छ यता चाहिँ हामी चाहिँ अब आइपुग्न पुग्न लाग्यौँ हामी बस्ने ठाउँ हाम्रो फुपूहरूको चौरीकोट यहाँ माथि छ त्यहाँ हामी आज चाहिँ बस्छौँ ए गुराँस फुलिएको छ अब चाहिँ गाइजहरू हामी आइपुग्यौँ मयुङ डाँडाको आसपास यो चाहिँ चौरीकोट यो चाहिँ हाम्रो फुवाजुरको चौरी छ यहाँ चाहिँ हामी चाहिँ यो इकोटमा बसौँ आज पसल गर्नको लागि चाहिँ यहाँदेखि अलिकति केही पर जान्छौँ भोलि आज चाहिँ हामी गएर गोठसोट पालसाल टाँग्ने काम गर्छौँ ल हेर्नुहोस् है यस्तो चाहिँ मैले आइपुग्यो है यो
ग्रासको बोट यता हेर्नुहोस् कुनै कुनैबाट एकदमै मजाले फुलिएछ प्रायः जस्तो सबै जस्तो चाहिँ फुलिएको छ होइन कुनै कुनैबाट यो यो पल्लो एकदमै फुलिएछ है यस्तो छ है हेर्नुहोस् ल हामी बस्ने ठाउँ शर्मिला राई अघि रित्त थियो फेरि भारी पाएछ शर्मिला राईले रुनै आँटिसक्यो केटी हिँड्ने बानी छैन खायो बस एक्सर्साइज छैन अनि यस्तै हुन्छ ल यस्तो छ हामी बस्ने छेउछाउ हेर्नुहोस् एकदमै रमणीय दृश्यहरू छ घुम्न आउनु होला हाम्रो ठाउँ एकदमै राम्रो छ गाइजहरू ल साथी हो आइपुग्यो है अब हामी चाहिँ ल यस्तो छ गोठ चौरी गोठ चौरीको नि चौरी चाहिँ अरू जनावरभन्दा अलिक बुद्धिमानी हुन्छ धुने बेला शर्मिला पनि आइपुग्यो धुने बेला ठ्याक्कै आउँछ अहिले चाहिँ सबै चौरीहरू धुनु छ अनि तपाईँको 280 फेरि चरणमा जान्छ सबै चौरीहरू ल हे चौरी गोठ यतै यो खाना बन्दै रहेछ ल साथीहरू यो चाहिँ चौरीको दुध हिजो गयो टन्नै रहेछ त टन्नै रहेछ मेरोमा अहिले होला चाहिँ 200 यता लिएर बिसाउ न नानी हौ हौ केटाकेटी हो शर्मिला राई यो माथि पार्टी भएको ठाउँबाट चाहिँ मुद्दुम पथमार्ग गएको छ यो मुद्दुम पथमार्ग चाहिँ तपाईँको पानधारेदेखि सुरु भएर सालपासिली चौकसम्म छ यता पारी चाहिँ सबै फुलिएर छ ग्रासहरू ल हामी चाहिँ यहाँ खानाको लागि रेडी गर्दैछौँ खाना चाहिँ साथीहरू पाकिसकेको छ क्या यहाँ शर्मिला रे आलु चरा गर्दै क्या तेल त थियो कहाँभित्र गोर्खाले जीवन साथीहरू यस्तो हुन्छ गोर्खाले जीवन चोरिन्छ यो चाहिँ धनिया आज चाहिँ आलु चानामा धनियाँ टक्क हालेर खाइँदैछ साथी मैङडाँडाको चौरी गोठमा आएर खाने बेला दुईटा केटा चाहिँ कताको घोडा कुदाउनु कुदेछ गोठमा आलु पनि भएको छ नि थाल्यो हामी चाहिँ आलुको चाना
खाऊ ना मैले त थाल खाए तपाई खानु न त नखाने खान्छ नि त नखाए विजय ए ल र भारी खाना खानै छ है विजय परेछ खेल्दै त कान्छ जा जाउ हेर नै कति गर्नुस् अनि के दि खाना खानु पर्छ के चाउ चाउ खाने हैन त दाल त नखाने होला के खाने हो ल साथीहरू खाना खाइँदैछ बल्ला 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 भोकले टाट भएर आइपुग्यो मैङडा खाने त अब खाना खाइसकेर नयाँ दुइटा कुचेहरू लिएर आएको छु पहिला भएर हामी चाहिँ पालसाल गोठचोट बनाउँछौँ शर्मिला चाहिँ यहाँ पानीको स्थिति सबै खुलाउँछ बोल्नुको लागि मम त साह्रै मिठो छौ है लेखमा भएर होला कि भोक लागेर हो कि बिजाय आयो भने बोलाउला खाना हस् केहरू बनाउनेहरू भनेर म त एउटा ढोका पनि हाल्छु नि त ल साथीहरू यहाँ चाहिँ पानी पनि खुलाउँदैछ शर्मिलाले कस्तो धुवा हो हजुर रिमोटले ठिक हुन्छ र हुँदैन होला हौ हामी चाहिँ फेरि भएर फसल थाप्नको लागि सानो सानो डेडा गोठ जस्तो बनाउनु पर्ने हुन्छ त्यहाँ चाहिँ अनि हामी चाहिँ त्यहाँ सानो सानो गोठ जस्तो बनाउनलाई जाँदैछु गाइजहरू हेर्दै गर्नुहोला आफू अझैहरू भाइहरूले सहयोग गर्नको लागि मलाई सहयोग गर्नको लागि आउनु भएको छ यहाँबाट हामी चाहिँ डेढा बनाउन जाँदैछौँ फसल थाप्नको लागि चिमल ल साथी हामी पसल थाप्नको लागि चाहिँ यहाँ डेडा बनाउँदैछौँ मयुङ डाँडा घुम्न आउनेहरूको लागि चिसो तातोको व्यवस्था यहाँ गरेका छौँ हामीले चाहिँ जरा जय
जेम की जेम लॉन्ग शॉट आ रहा है दियो नहीं यहाँ से हमरे साथ हेरे सार सफाई कार्यक्रम होते हैं ये तो जी पुरे चौरी घोड़ा रुले पुरे फोर वाले रहते हैं ये सफाई करते हैं यहाँ से भोली टॉक चटपटे पानी पुरी लगत का पीने चीज़ उपलब्ध हैं उनसे ये डेढ़ हम सारी मिला रहा है यहाँ पूरा बेच्चा आयो ल पाल दाङ्यु जाजु मालोपट्टि पुराई मालोपट्टि पुराई धार पुराई दाल तला तला सम्म तलाई सम्म हुन्छ हैन पर पुराई राख्नुस् ल अब चाहिँ हाम्रो यहाँ गोठ टाङ्यो ठिक छ सकिन लाग्यो कस्तो लोते हो केटाहरूको त्यसरी देऊ न केटा आमा लास्ट खतर थियो केटाहरूले हो बिस्तारै छिट्री ल हाम्रो चाहिँ यहाँ सकिएको छ यता हामी फेरि अब यहाँ भाउजूहरूको बनाउन जाँदैछौँ यहाँबाट हो होटेल पर चाहिँ मेरो चट पढेको छ अब हामी फेरि ल यहाँ चाहिँ होटेलको लागि तयारी हुँदैछ अब यहाँ हाम्रो भाउजूहरूको हाम्रो डेन्डी ज्वाइँ पुरै यहाँ आएर सहयोग गर्नुहुँदैछ हामीले गरौँ न त्यो टिन चाहिँ यता लाउँ होइन मैले नि त्यस्तै सोच्दै थिएँ भाउजूहरूको यो सानो यहाँ यो सानोमा चाहिँ सुत्ने हो तल चाहिँ होटेल गर्ने थुक्पा चाउचाउ पानीपुरीहरू बेच्नुहुन्छ भोलि मजाले यहाँ भाउजूहरू यहाँ चाहिँ सुत्ने ठाउँ मान्छे बस्नु हेर्नुहोस् यता शेर्पाको चौरी गर्छ यता र भाउजूहरू होटेल तल होमस्टे यो चाहिँ हाम्रै यहाँ चाहिँ चटपटे पानीपुरी लगायतका पिय पदार्थहरू बेच्ने ठाउँ घर छ यो जङ्गल उतापट्टि चाहिँ आँसपोखरी गाईहरू पानी पर्न पर्ला जस्तो छ भोलि बिजो पानी हो पानी पर्यो भने चाहिँ मान्छे खासै हुँदैन टाढाबाट आउने मान्छेहरू आउँदैनन् ल यस्तो छ हाम्रो मयुङ डाँडा यस्तो छ थुम्काई थुम्का यहाँ चाहिँ चुलाहरू छ है गाईहरू यहाँ चाहिँ आगो फुकेर चट्ट थुक्पा सुक्पा बनाउने हो अब कामै छ हामी चाहिँ अब यहाँ गोठ सोठ बनाइसकेर जाँदैछौँ एकदमै भोलिको लागि तयारी भएको छ यहाँ सबै आएर बस्न मात्रै ल साथीहरू हामी चाहिँ अब गोठ सोठ बनाएर फर्किसकेको छौँ अब भोलि मात्रै त्यहाँ हामी चाहिँ पसल थाप्न जान्छौँ अब चाहिँ हामी अघिको सेम ठाउँमा आएर फेरि बेलुकाको लागि अब हामी खान्तै पिन्तैमा लाग्दैछौँ गाईहरू मजाले आज चाहिँ भाले लिएर आएको छौँ तल गाउँदेखि जाडो जाडो छ एकदम जोडले सुप बनाएर खाने हो अनि भोलि मजाले दह्रो भएर काम गर्ने गाईहरू हजुर कस्तो खतरा है केडा खतराई पानी छ त खानु पर्यो मन त छ कि ल यहाँ हामी चाहिँ अब खानाको लागि रेडी गर्दैछौँ अथवा म चाहिँ खाना बसाउँदैछु साथीहरू यहाँ खरानी नै छैन रहेछ तातो तातो रहेछ
गोठको बिजोक चट्ट यहाँ खाना पकाउनु हो दसलाई बाह्र कि बस्दैन तात पनि ल्याइदिनु बरु छिट्टो हुन्छ नि छेउमा फेरि कसैले ल साथीहरु हामी चाहिँ एक गाउँदेखि कुकुर लिएर आएको आज चाहिँ चट्ट यसलाई बनाएर खाने हो सुपमा कति जाडो छ चिसो लाग्नु हुँदैछ मलाई चाहिँ घाँटी पुग्दैछ अब आज चाहिँ 80 साल अन्तिम दिन भोलिदेखि चाहिँ 81 साल लाग्दैछ गाईहरू ल ओ मयुङ डाँडामा आज मासु खानुपर्छ हाले बना त केटा यता चाहिँ लसुन कस्तो केटाकेटी खेल्ने जस्तो के सानो छ अलिक ठुलो साथीहरू त्यही भएर यहाँ म कहिले रहेछ पाता हुने बोलेर बैसाको ठुलो उडले ल दाउरा अचान सक्यो सकिएको छ साथीहरू अब यसलाई चाहिँ म चिरफोर गर्छु यसरी हजार पर्दैन होला हौ यहाँले त कस्तो छ म तात्छु एकछिन बग्न कति डरो छ नानी होइन हेलो कसम नै पर्दैन त कसम तिमीले धोका दियौ भने मा कसम कट्टा हान्दिन्छु ल गाइजहरू कुखुरा रेडी भयो अब चाहिँ यो सक्लो सक्लो खुट्टा चाहिँ मेरो लागि हो म चाहिँ खुट्टा एकदमै मनपर्छ दुनियाँ बेला भयो आइसकेछ कुखुरा तरकारी अब पकाउनु लाग्यो साथीहरू मैले चाहिँ कुखुरा बनाएर रेडी पारिसकेँ अब तरकारी पकाउने पानी छेउ म पकाउने होइन एउटा छेउ किन ढोका थुन किन ढोका
onion, guts. Mitho huncha kukura ko masu ma haina. पुरै साथीहरु चौरीहरु चाहिँ दिने बेला भयो अब ज्ञानी हुन्छ चौरीहरु अरु गाई भैंसी जस्तो हुँदैन उनीहरु एकदमै ज्ञानी हुन्छ दुनिया टाइममा ठ्याक्कै आउँछ उनीहरु दुएपछि फेरि साथ सुत्तै गइहाल्छ चर्नको लागि ले हाम्रो फुवाहरु चाहिँ उता घाँस काट्न जानु भएको छ दुनिया टाइम चाहिँ भयो आइपुग्नु भएको छैन Let's go. Let's go. Let's go. Let's go. Let okay. Yeah, let's go. Let's go. Let's go. Love was any kind of honey so sat here. Well, go ahead. Not tip the leather, Garahana. What's it? Time with the hairy. There comes Mr. Gordaway. What's the name of the name? Nick, hi. Can you know who? What action? I'm not laughing. I'm not going to talk about it. I'm not going to talk about it. I'm not going to talk about it. मजाले भटी अडी मन पराउँछ त्यो मलाई राइले चाहिँ ताले छ त खुट्टा चाहिँ मैले खानेकै खुट्टा चाहिँ
Hello guys, Aru. Seva Namaste. Aram Unsala. I'm even Aram Chum. As I said, Ekasisal Baisak Egate. नयाँ वर्षको लागि हामी चाहिँ हिजै यहाँ पसल गर्नको लागि आएका थियौ र यहाँ गोठमा बसेर हामी चाहिँ अहिले उता हाम्रो पसल राख्ने ठाउँतिर जाँदै छौ र तपाईहरुलाई नयाँ वर्षको धेरै धेरै शुभकामना तपाईहरुको जिन्दगी फलोस फुलोस सधैं अगाडि बढोस हाकेको ताकेको चिताको कामहरु पुरोस भन्न चाहन्छु ह्याप्पी न्यू इयर गाइजहरु सबै तपाईहरुलाई यता चाहिँ सबै रेडी गरिसक्नुहुन्छ है साथीहरु Happy New Year, Sophie Jana Satyar Lai. Bow to Didi. Happy New Year, Happy New Year. Hey, Kara, you're so happy. I'm going to go to the kitchen. Phone tower didi chhe na. Tola lei mang mani ko mere phone tower chhe. Tera uta kudhe ni. Into kudhe hai. Ha? Into kudhe hai raksha. Ye chhe pani puri ko lagi ready hone chhe. Ye to piyaz. Hello. Ye to drink cheese aur chhe. Tisho ma tato banana cheese aur ye marigold, beer, chocolate, chewing gum. Ye to rye ko juice. I don't know. Happy New Year! Don't be afraid. What is the case? I'm sorry. I'm sorry. अनि प्राय जसो मान्छेहरु चाहिँ घुम्नको लागि सखेतिर गएछ भनौ हैन अहिले चाहिँ मयङ डाडामा खासै मान्छे छैन पोर जस्तो पोर चाहिँ धेरै मान्छे भएको थियो व्यापारी सिटी खासै नहोला जस्तो छ गाइजहरु ल मौसम ठीकै छ मयङ डाडाको मौसम राति चाहिँ बेसी पानी परेथ्यो अहिले चाहिँ खुलेछ घाम लागिरा छ
यो त हाम्रो केदार जुयाहरु सुमदेबाट आएर बस्नु भएको छ ट्रेनमा अहिले कता घुम्न जानु भयो होला यहाँ शर्मिला राईले यो चाहिँ हाम्रो पसल यो चाहिँ तपाईँको तिन गर्ने देवी यो धुपीको बोट यहाँ पनि छ यहाँ चाहिँ के भन्ने पुर्खाहरूले गर्छन् भने यहाँ चाहिँ घाँस काट्ने क्रममा एउटा बालकको घाँसबाट घाँसको बोटबाट लडेर मृत्यु भएको र देवी उत्रेको भन्ने गर्छन् यस्तो छ यो चाहिँ यहाँ अलिक गहिरो गहिरो हुन्छ यहाँ चाहिँ पछि पुरै पानी पलाउँछ बर्खा अहिले हुँदा चाहिँ छैन अनि यहाँदेखि यस्तो चाहिँ मासतिर पुरै उठेको भागहरू छ यो डाँडा र थुम्का थुम्का भागहरू छ यस्तो छ गोठालेहरूको मुख्य आयस्रोत भनेको चाहिँ के अरे घिउ छुर्पी दुध दहीहरू बिक्री हुँदैन यहाँ बिक्री हुने भनेको तपाईँको घिउ र छुर्पी नै हो चौरी गोठालाहरूले घिउ छुर्पीबाट राम्रो आमदानी गर्छ वार्षिक 5-6 लाखसम्म उहाँहरूले कमाउनुहुन्छ भन्ने छ र भेडा पनि आउने गर्छ यहाँ भेडा चाहिँ अहिले आइसकेको छ होइन तपाईँको अलिकति यो डाँडो हरियो भएपछि ल्याउने गर्छ भेडा चाहिँ यहाँ खोटाङतिर पनि आउँछ हाम्रो भोसीतिर पनि छ चुचुरो चाहिँ यता पराभित्र देखिने छैन घाँचुर यो माथि देखिने चाहिँ तपाईँको ढुङ्गे खर्के भन्छ त्यहाँ पनि चौरी गोठहरू छ 2-3 गोठ अनि व्यापार पनि गर्नुहुन्छ उहाँहरूले ल यहाँभित्र पनि देउता छ जहाँ थुम्का थुम्कामा देउताको बास छ जहाँ ढुङ्गा ढुङ्गामा स्वर्गको आभास छ त्यो देश मेरो हो त्यो देश मेरो हो भने जस्तो गाईहरू हेर्नुहोस् ल जहाँ थुम्का थुम्का छ त्यहाँ त्यहाँ देउता पुज्ने गरिन्छ यहीँ हाम्रो वरिपरि धेरैमा जात जातिका बसोबास छन् ती जात जातिले प्राय प्रकृतिलाई पूजा गर्छन् डाँडा पाखा खोला नाला वन जङ्गललाई ल साथीहरू हाम्रो ज्वाइँहरू उहाँहरू केदार ज्वाइँ सबैले चिनिराख्नु भएको यही मान्छे हो उहाँहरू चाहिँ हिजो आउनु भएको यहीँ बस्नु भएको छ ट्रेन मजाले पोहोर चाहिँ 10-12 जनाको ग्रुपमा आउनु भएको थियो अहिले चाहिँ यसवाला 3 जना हो 3 जना ठिकै छ 3 भनेको डेन्जर हो नि त 3-3 6 हुन्छ 3-3 9 हुन्छ होइन ह्याप्पी न्यु इयर सबैजनालाई ह्याप्पी न्यु इयर नयाँ वर्ष 2021 सालको चाहिँ शुभकामना हे रोमन राई ल यता पुरै चल्दैछ हाम्रो के छ व्यापार कस्तो हुँदैछ नानी हो पसलको मान्छेहरू भाइहरू आउन थाल्छ साथी इज्जत खाजा साजा खाउँ शर्मिला भात खाँदैछन् यो चाहिँ दाजु छुर्पी हो के यो चाहिँ छुर्पी हजुर नामजङ भाइको छुर्पी व्यापारी होइन एउटा भाउ छ भाइ एउटा हजुर मैले दाजु केवल दिएँ म बाहिर गएर आउँछ है भन्नु थियो राजाको छोराको नाम राख्दैछ हाम्रो भान्जाको भाइहरूले खाएको चप्पले बोबाल बनाउनु भएछ त हाम्रो दाजुहरूले त एउटा पानी पनि खाऊँ न दाजु खाइपालेको
कान ए केटाको कान पुरै भयो नि पक्का घोडा चाहिँ कहाँ तल छ होइन फेरि यो बदमास अघि म यहाँदेखि लेख्दै हुन्छ तल के अहिले लिएर आएको अब एकछिन पर फेरि फेरि आज आउनुपर्छ मलाई भनेको छ आज भएन के गर्नु खाजा नासा टन नखाएर दाजुले बाबा 50 रुपियाँ भन्नु थाल्छ अब अर्को सालदेखि यसले कसको घोडा हो त सामानहरू सबै बिक्री भइसक्यो अब खासै छैन मान्छेहरू पनि खासै छैन भेन्डीको जौरीले त खतम रहेछ आमा मयङ डाँडामा नयाँ वर्ष मनाइयो गाइजहरू मान्छे खासै भएन यसचोटि मौसमले पनि खासै साथ दिएन पानी हुस्सुले गर्दाखेरि मान्छे खासै आएन ल साथीहरू अब चाहिँ हामी लाग्दैछौँ घरतर्फ है त गाइजहरू अब है भाइ अब चाहिँ रात पनि पर्दैछ पानी पनि पर्दैछ मौसमले खासै आज साथ दिएन व्यापार भन्नुपर्दा राम्रै भयो गाइजहरू चटपटै पानीपुरी मजाले बेच्यो हाम्रो शर्मिलाले यता चाहिँ चौरीहरू पनि अब गोठ छेउछेउ गोठ यहाँ माथि छ